हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ सोही कारण हाल देशभर साधारणतया बद्लिरही बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकामा पनि फाटो फुट्टो वर्षा भएको छ यो सँगै उपत्यकामा चिसो महसुस भएको छ पछिल्लो चौबिस घण्टामा दिपायलमा चौध दशमलव सात डडेलधुरामा सोह्र दशमलव पाँच धनगढ़ीमा उन्नाइस दशमलव तीन विरेन्द्रनगरमा बाह्र दशमलव पाँच नेपालगञ्जमा आठ दशमलव छ जुम्लामा सत्ताइस दशमलव आठ घोराहीमा छ दशमलव तीन पोखरामा एक दशमलव दुई भैरहवामा तीन दशमलव शून्य काठमाडौँमा शून्य दशमलव एक मिलिमिटर वर्षा भएको छ दिउँसो देशभर साधारणतया बदलिरहनेछ सुदूरपश्चिम कर्णाली लुम्बिनी गण्डकी बागमती प्रदेशसहित कोशी प्रदेशका पहाड़ी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा र बाँकी भूभागको थोरै स्थानहरूमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ देशका उच्च पहाड़ी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ कोशी मधेस सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको साथै बाँकी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ देशका उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ सुदूरपश्चिम कर्णाली लुम्बिनी गण्डकी बागमती प्रदेशसहित कोशी प्रदेशका पहाड़ी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसित हल्कादेखि मध्यम वर्षा र बाँकी भूभागको थोरै स्थानहरूमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको भन्दै महाशाखाले देशका उच्च पहाड़ी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेकाले त्यस क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि स्वास्थ्य पर्यटन पर्वतारोहण सड़क तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अप्नाउन अनुरोध गरेको छ हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ